टच द लेग सबैजनालाई। अनि आज चाहिँ मैले यो चारवटा कुरा लिएको छ, एकदमै अमूल्य छ। यो चाहिँ हामीले धर्म गर्दाखेरि फर्स्ट कस्तो भावना गर्नुपर्छ, शरणमा जानु तीर्थशरणको शरणमा जानुभन्दा अगाडि चाहिँ हामीले कस्तो भावना गर्नुपर्छ भनेर चाहिँ एउटा यो बुद्धिज्ममा चाहिँ यस्तो चारवटा कुरा छ होइन। फर्स्ट चाहिँ दर्जर किनिएका भनेको चाहिँ मानव देह एकदमै अमूल्य छ भनेर भावना गर्नुपर्छ अरे होइन। त्यसपछि चाहिँ मिताक्पा भनेको चाहिँ अनित्य, यो संसार सबै अनित्य हो, क्षणभङ्गुर हो भनेर भावना गर्नुपर्छ अरे होइन। खोरवा दुङ्गाल भन्छ, खोरवा दुङ्गाल भनेको चाहिँ यो संसार चाहिँ दुःखमय छ भन्छ होइन। त्यसपछि चाहिँ ले गुन्डे भनेको चाहिँ कर्म हेतुफललाई विश्वास गर्नुपर्छ भन्छ। अनि त्यसै कारणले यो चारवटामा फर्स्ट चाहिँ हामीले के भयो, मानव चोला। मानव चोला चाहिँ हाम्रो एकदम अमूल्य रत्नको प्रतीक हो रे, यो सुन चाँदी हिरा मोती भन्दा नि एकदमै अमूल्य चाहिँ मानव चोला हो भन्छ। यो मानव चोला चाहिँ एकदमै पुण्य सम्पन्न, धेरै पुण्य कमाएको फलले चाहिँ हामीले मानव चोला पाएको। एकदमै पहिलाको जुनीमा चाहिँ हामीले प्राणी दान हुन्छ नि, आफ्नो प्राण दान दिएर चाहिँ मानवको देह पाएको हो रे। यो चाहिँ बारम्बार पाउँदैन अरे, जस्तो उदुम्बरको फुल जस्तो हो भन्छ। उदुम्बरको फुल भनेको चाहिँ हतपत फुल्दैन अरे कि, धेरै वर्ष लाग्छ अरे त्यो फुल पाउनलाई चाहिँ। त्यस्तो अमूल्य रत्न चाहिँ हामीले पाएको छ अरे। सबै प्राणीहरूमा पनि सर्वश्रेष्ठ प्राणी चाहिँ मानव त हो रे, देवी देउताको भन्दा नि अमूल्य चोला चाहिँ मानवको हो भन्छ। देवी देउताको नि कस्तो, उहाँहरूको चाहिँ अहिले पुण्य हुनेसम्म चाहिँ आफ्नो देवलोकमा चाहिँ खाना लाउन सोच्न सक्दै इच्छा सबै पूर्ति हुने होइन। अनि पछि आफ्नो पुण्यहरू सकेपछि चाहिँ आफ्नो शरीरको लुगाहरू पनि गनाउँदै जाने, कुहिँदै जाने, फुलहरू सबै झरिँदै झरेर जाने, अनि आफ्नो साथीहरू पनि टाढिँदै जाने, फेरि पुण्य सकेपछि चाहिँ फेरि मानिसकै देह लिनुपर्छ भन्छ कि, मानवकै चोला लिएर फेरि पुण्य कमाउनुपर्छ अनि मात्रै बुद्धत्व प्राप्त हुन्छ भन्छ। यदि हामी बुद्धत्व प्राप्त गर्नको लागि चाहिँ हामी चाहिँ मानवकै चोला लिनुपर्छ अरे होइन। जस्तै भगवान् बुद्धले नि मानवकै देह लिनु भयो होइन, गुरु पद्मसम्भवहरू बन, तर उहाँहरूको चाहिँ एउटा प्राणीलाई एउटा ज्ञान दिनको लागि लीला रचेको हो भन्दा नि मानवको चोला नै लिनुपर्छ भन्छ। गुरुहरूले नि करुणाको भावना प्राणीको हितमा जन्मिनु भयो नि त होइन, उहाँहरू पनि एकदमै प्राणी हितको निम्ति हो। यो मानवको चोला लिइसकेपछि मात्र हामीले चाहिँ प्राणीको हित गर्न सकिन्छ भन्छ। यो मानवको चोला चाहिँ एकदमै अमूल्य हो, यसलाई चाहिँ व्यर्थको कुरामा हामीले टाइम वेस्ट नगरेर साँच्चैको सत्कर्ममा र अरूको हितमा र आफ्नो हितमा नै लगायो भने चाहिँ यो चाहिँ एकदमै अमूल्य हुनेछ, किनभने यो चाहिँ बारम्बार पाउँदैन भन्छ। अर्को चाहिँ अब मिताक्पा भनेको चाहिँ अनित्य, यो संसार चाहिँ अनित्य हो अरे, यो चाहिँ बन्ने रहिरहने यो कहिले पनि हुँदैन, यो चाहिँ के भन्छ जान्छ अरे कि, यो चाहिँ क्षणिक क्षणभङ्गुर भन्छ नि, सबै चिज क्षणिक हो भन्छ। अब यदि यो सबै क्षणिक हो, आफ्नो शरीर पनि छैन, हामी बच्चा थियो अहिले ठुलो भएपछि बुढापा हुन्छ होइन, हाम्रो आफ्नै स्वयंमा हेरौँ हामी कति परिवर्तन भयो, पहिले र अहिलेमा हामी कस्तो भयो, आफ्नो शरीरलाई हेरौँ अरू कहीँ नहेरौँ, हामी कति परिवर्तन भयो, कति हामी क्षण क्षणमा परिवर्तन हुँदैछ हो। यस्तो अनित्य चिजमा केमा एट्याचमेन्ट गर्ने, केमा मोह गर्ने, केमा रेस गर्ने होइन, सबै चिज अनित्य छ। एक दिन मैले यो शरीरलाई पनि पालन पोषण गरेर यति धेरै हामीले केयर गरेको शरीर पनि मसँग रहँदैन भनेदेखि चाहिँ म केसँग चाहिँ मेरो भनेर बस्ने होइन, सबै चिज चाहिँ अनित्य हो, परिवर्तनशील हो भनेर त्यस्तो भावना गरेर भैराग्य जाग्नुपर्छ अरे होइन। त्यसपछि खोरवा दुङ्गाल भनेको चाहिँ संसार चाहिँ दुःखमय छ भन्छ कि, एकदमै संसार चाहिँ दुःखमय छ भन्छ नि। त्यसपछि चाहिँ जन्मिनु दुःख होइन, जन्मिँदाखेरि पनि कति दुःख हुन्छ, अब आमालाई दुःख, त्यो बच्चालाई पेटमा बस्दाखेरि दुःख हुन्छ। अब यो दुःखको एकदम अब यो सर्टकटमा भन्दाखेरि चाहिँ जन्मिनु दुःख अरे होइन, बुढापा दुःख अरे, बिरामी हुनु दुःख अरे, मृत्युको क्षण दुःख अरे, क्या संसार चाहिँ एकदमै दुःखमय छ अरे होइन। त्यसै कारणले चाहिँ यो दुःखमय संसारलाई चाहिँ तपाईँले सुखमय बनाउनका लागि चाहिँ धर्मसँग जोड्नुपर्छ, सत्कर्मसँग जोड्नुपर्छ, सद्गुरुसँग जोड्नुपर्छ, अनि चाहिँ हामीले यो दुःख भावसागरबाट चाहिँ हामी तर्न सक्छ अरे। अनि ले गुन्डे भनेको चाहिँ कर्म हेतु फल भन्छ, हामीले चाहिँ कर्म हेतु फललाई विश्वास गर्नुपर्छ।
गर्छ भन्छ। किनभनेदेखि हामीले जबसम्म कर्म हेतुफललाई विश्वास गर्दैन तबसम्म हामीलाई के हुन्छ आफूमा आएको दुःख कष्ट जति सबै बाहिरबाट आएको देख्छ कि शत्रु उसले गर्दा मलाई दुःख भइरहेको छ यो कारणले मलाई दुःख भइरहेको छ उसले मलाई गर्दा उसले दुःख दियो कष्ट दियो। यदि तपाईँले आफ्नो कर्म हेतुफललाई विश्वास गर्यो भने ओहो मैले अहिले दुःख पाएको छु मेरो कर्मको फलले गर्दा रहेछ भनेर तपाईँले त्यस्तो भावना भएपछि अरूप्रति दोष हुँदैन तपाईँ आफूप्रति होसियार हुन्छ आफूले गर्नेप्रति अब आउने कर्मप्रति चाहिँ तपाईँ होसियारबाट सत्कर्म गर्न थाल्छ होइन त्यसै गरी कर्म हेतुफललाई विश्वास गर्नुपर्छ भन्छ। अनि जस्तो बिउ रोप्यो त्यस्तै फल फल्छ नि होइन कसै पनि मान्छेले आफूलाई दुःख कष्ट हुने बिउ त कसैले पनि रोप्न चाहँदैन नि। हाम्रो यो मानव चोला भनेको चाहिँ एउटा बारी जस्तो हो रे एउटा गार्डन जस्तो हो रे तपाईँले यहाँ फुल पनि रोप्न सकिन्छ काँडा पनि रोप्न सकिन्छ तर चोइस तपाईँको हातमा छ तपाईँ फुल रोप्नुहुन्छ कि काँडा रोप्नुहुन्छ होइन। अनि कर्म हेतुफलमा विश्वास भयो भनेदेखि तपाईँले पहिलाको कर्ममा दुःखलाई पनि स्वीकार गर्न सक्छ र अब तपाईँले गर्ने कर्म त्यस्तो गर्न चाहन्न जब तपाईँ दुःख पाउने कर्म तपाईँले गर्न चाहन्न नि। त्यसै कारणले कोही मान्छेको तपाईँको जीवनमा दुःख कष्ट गरेर दुःख दिइरहेको छ भने तपाईँको कर्मको फलले त्यो मान्छे त्यो चिज त्यो वस्तु त्यो परिस्थिति कारण भएर मात्र आएको त्यो चाहिँ आफ्नै कर्मको फल आफूले भोग्नु परेको हो भन्छ। त्यसै कारणले कर्म हेतुफललाई विश्वास गर्नुपर्छ भन्छ। अनि यो चारवटा कुरालाई विश्वास गर्यो भने चाहिँ हामीले साँच्चीकै धर्मप्रति श्रद्धा भक्ति र अनि हामीले चाहिँ साँच्चीकै धर्म गर्नु मन लाग्छ भन्छ। त्यसै कारणले पहिला चाहिँ हामीले चाहिँ यो मानव चोला चाहिँ एकदमै अमूल्य रहेछ होइन यो मानव चोला चाहिँ सत् उपयोग गरौँ यसलाई खेर नफालौँ होइन छानबगुरको एउटा टेन्सनहरू लिएर मान्छे सुसाइड गर्ने गर्छ त्यस्तो सुसाइड गर्ने मान्छेहरूलाई फेरि मानव देह पाउन एकदमै कठिन हुन्छ भन्छ। अनि यो अनित्यको भावना गरौँ यो सबैसँग किन यति धेरै मोहित गर्ने सबै चिजको अन्त्य हुन्छ भनेदेखि संसार दुःख माया छ जन्मिनु दुःख होइन बुढापा दुःख बिरामी हुनु दुःख मृत्युको दुःख त्यो दुःखबाट हामी पार हुनका लागि चाहिँ सद्धर्मसँग जोड्नुपर्नेछ सद्गुरुसँग जोड्नुपर्ने रहेछ अनि आफ्नो कर्मप्रति होसियार हुनुपर्ने रहेछ जस्तो बिउ रोप्यो त्यस्तै फल फल्छ भन्छ नि होइन। त्यसै कारण यो भावना गर्यो भने चाहिँ हामी साँच्चीको नै सत्कर्मप्रति र सद्धर्मप्रति गएर हामी साँच्चीकै यो संसारबाट फेरि दुःखमा हामी जन्म लिँदैन र यो मानवको अमूल्य मानव चोलाले चाहिँ हामीले सत्कर्म र सद्धर्म गरेर सत् उपयोग गरौँ र आफ्नो हित र परहितको लागि उपयोग गरेर हामी यो एक दिन यो संसार छोड्नु नै पर्छ र एकदम शान्तिपूर्वक आनन्दपूर्वक मर्दा पनि तपाईँलाई ढुक्क होस् कि मैले साँच्चीकै सत्कर्म गरेको छु भनेर मर्दा त्यतिखेर मृत्यु पनि तपाईँको लागि मैले भन्नु सधैँ शान्ति र आनन्दित हुन्छ हामीले मृत्यु हुने कला पनि सिक्नुपर्छ भनेर चाहिँ भगवान् बुद्धले भन्नुहुन्छ गुरुहरूले भन्नुहुन्छ। अनि मलाई इन्डिङसम्म सुनिदिनु भएकोमा धन्यवाद। मेरो केही शब्दहरू मिलेको छैन भनेदेखि माफ गरिदिनु होला मैले एकदमै जानेर बुझेर भनेको त होइन तर मैले जस्तो गुरुहरू र आफूले धेर थोर पनि अभ्यास भएको कुराले थाहा भएको कारणले तपाईँहरूलाई सेयर गरेको हो अनि तपाईँहरू सबैको हित होस् प्राणी सबैको मङ्गल होस् नमो बुद्धाय सर्वमङ्गल।